सम्पूर्ण मित्रहरूमा हरिओम। यो हो सिद्धासन। जमिनमा बस्नुहोस्। आफ्नो बायाँ गोडाको कुर्कुच्चालाई जनेन्द्रिय र गुदाको मध्य भागमा थिचेर राख्नुहोस्। यसै गरी दायाँ गोडाको कुर्कुच्चालाई जनेन्द्रिय र नाभिको बीचको भागमा राख्नुहोस्। बायाँ गोडाको कुर्कुच्चा र दायाँ गोडाको कुर्कुच्चा सिधा एक अर्कामा खप्टिएको हुनुपर्दछ। यो आसनले शारीरिक रूपमा, मानसिक रूपमा र आध्यात्मिक तीनै रूपमा फाइदा पुर्याउँछ। शारीरिक रूपमा पाचन प्रणालीलाई मजबुत बनाउँछ। मूत्र तथा प्रजनन अङ्गलाई सक्रिय बनाउँछ। नसा सम्बन्धी समस्यामा सहयोगी आसन हो। मानसिक रूपमा मन एकाग्र बनाउँछ। तनाव, चिन्ता कम गर्दछ। स्मरण शक्ति बढाउँछ। आध्यात्मिक रूपमा एडा, पिङ्गला र सुषुम्ना नाडीलाई सन्तुलनमा ल्याउँछ। मूलाधार चक्र जागृत गर्दछ। ध्यान, जप र प्राणायामका लागि सर्वोत्तम आसन हो। यो कुण्डलिनी शक्तिको जागरणमा सहायक आसन मानिन्छ। यसलाई